नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल माघ महिनाको 14 गते शुक्रबार माघ कृष्ण पक्षको एकादशी तिथि 20-25 बजे उपरान्त द्वादशी तिथि रहने विसम्बत 2022 जनवरी महिनाको 28 तारिक। शक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:40। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सर्तिला एकादशी आज माघ कृष्ण एकादशी, तिला एकादशी आदि विभिन्न नामले जानिने, तिलले स्नान गर्ने, यस एकादशीमा तिलको लेपन लगाउने, तिलको हवन गर्ने, तिलले पितृ तर्पण गर्ने, तिलको भोजन गर्ने र तिल दान गरिने। सर्तिला एकादशीको व्रत बस्नाले व्रतका क्रममा जति दाना तिलको प्रयोग गर्दछन् त्यति नै वर्ष स्वर्गमा बास हुने धार्मिक विश्वास। यसलाई धार्मिक र आध्यात्मिक दुवै हिसाबले महत्त्वपूर्ण मानिनुका साथै सनातन सभ्यतामा तिललाई पवित्र रूपमा लिइने। यस दिन तिल दान गर्नु र भगवान विष्णुको नाम लिनु धेरै महत्त्वपूर्ण रहेको। सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्तानी व्रत तथा महात्म्य अन्तर्गत श्री स्वस्तानी व्रत कथाको व्रतारम्भ पौष शुक्ल पक्षको पूर्णिमा तिथिदेखि 1 महिना श्री स्वस्तानी व्रत तथा माधव नारायण व्रत सुरु भएको आज 12औं दिन। पौष शुक्ल पक्षको पूर्णिमा तिथिका दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा 1 महिनासम्म श्री स्वस्तानी कथा वाचन तथा श्रवण गर्ने। 1 महिनाभर व्रत कथाका 31 अध्यायहरूको पाठ गरिने। वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा 1 महिनासम्म श्री स्वस्तानी कथा वाचन तथा श्रवण गर्ने परम्परा। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भइसकेको। नेपाल सम्बतको 8औं शताब्दीदेखि सुरु भएको 1 महिने माधव नारायण व्रत एवं मेला पौष शुक्ल पूर्णिमादेखि भक्तपुरमा सुरु भएको। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना लाग्ने मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु गरिने परम्परा। साखुको साली नदीमा भन्दा पहिलेदेखि यो मेला र व्रत यहाँ सुरु भएको शिलालेख र अन्य ग्रन्थमा उल्लेख गरिएको पाइने। इलाम जिल्लामा 18वटा जलविद्युत आयोजना पूरा भइसकेको। इलामको माई, जोगमाई र पूर्व माईमा निर्माण भएका 18वटा विद्युत आयोजनाबाट 140 मेगावाट विद्युत उत्पादन क्षमता पुग्दै इलामको नगरपालिका र माई गाउँपालिकाको बीचमा निर्माण भएको सामलिङ हाइड्रो पावर कम्पनीले 9.51 मेगावाटको माईबेनी जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालिसकेको र 77वटै जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको र सबैभन्दा कम जनसङ्ख्या मनाङमा। 2078 सालको कुल जनसङ्ख्यामा शहरी जनसङ्ख्या 66.08% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको। सङ्घीय संरचनापछि स्थानीय तहलाई शहरीकरण र ग्रामीण क्षेत्र अनुसार वर्गीकरण गरेर 2068 सालको जनसङ्ख्यालाई समायोजन गर्दै शहरी जनसङ्ख्या 63.19% र ग्रामीण जनसङ्ख्या 36.81% रहेको। अब समाचार विस्तारमा। माघ कृष्ण पक्षको एकादशीलाई सर्तिला एकादशी भनिन्छ। आज सर्तिला एकादशी। यसलाई माघ कृष्ण एकादशी, तिला एकादशी आदि विभिन्न नामले जानिन्छ। षट अर्थात् 6वटा र तिल अर्थात् तिलको दाना, यी दुई शब्द मिलेर यस एकादशीको आह्वान भएको छ। जस अनुसार तिललाई स्नान गर्ने, तिलको लेपन लगाउने, तिलको हवन गर्ने, तिलले पितृ तर्पण गर्ने, तिलको भोजन गर्ने र तिल दान गरिन्छ। आज सर्तिला एकादशीको व्रत बस्नाले व्रतका क्रममा जति दाना तिलको प्रयोग गर्दछन् त्यति नै वर्ष स्वर्गमा बास हुने धार्मिक विश्वास पनि रहेको छ। त्यसैगरी अरू एकादशी व्रत चाहिँ श्रद्धापूर्वक सर्तिला एकादशीको व्रत बस्नाले सबै पापहरूको नष्ट हुने मान्यता पनि रहेको छ। सर्तिला एकादशी व्रतका समयमा तिललाई विभिन्न 6 प्रकारले प्रयोग गरिने भएकाले नै सर्तिला भनिएको हो। सनातन सभ्यतामा तिललाई पवित्र रूपमा मानिन्छ। यसलाई धार्मिक र आध्यात्मिक दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। यस एकादशीमा तिल दानलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिइन्छ। यस दिन तिल दान गर्नु र भगवान विष्णुको नाम लिनु धेरै महत्त्वपूर्ण छ।
सर्तिला एकादशी व्रतका बेला तिल लगायतका अन्न दान गरेको खण्डमा वैकुण्ठ वास भई सुख प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। यस एकादशीका बेला तिल मिश्रित खिचडी पकाए विष्णुलाई अर्पण गर्ने चलन पनि रहेको छ। साथै रात्रि समयमा तिल हातमा लिएर 108 पटक मन्त्रोच्चारण गरी अर्पण गर्ने पनि गरिन्छ। त्यसैगरी विष्णुलाई अर्पण गर्ने सामग्रीहरूको अभाव भएमा 100 वटा दाना सुपारी चढाएर पनि पूजा गर्ने गरिन्छ। सर्तिला एकादशीको व्रतमा शरीर शुद्धि तथा आरोग्य समेत प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पापहरूको नाश अनि वैकुण्ठ धामको प्राप्तिका लागि यस एकादशी अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस दिन व्रत बस्नाले मानसिक र शारीरिक दुवै कष्टबाट मुक्ति मिल्ने र भगवान विष्णुको असीम अनुकम्पा प्राप्त हुने जनविश्वास रहेको छ। यस दिनको स्नान, दान, भोजन, पिण्ड, तर्पण आदि हरेक कुरामा तिलको प्रयोग गरिन्छ। यस दिन काँचको भाँडामा मास, तिल र महको सेवन गर्ने परम्परा पनि रहेको छ। नुन, तेल र अन्य अन्नहरूको सेवन नगरी चोखो बसेर यस दिन भगवान विष्णुको आराधना गर्ने, देवथलोहरूको दर्शन गर्ने र चित्त शुद्ध गरी बस्ने एकादशी महात्म्यमा वर्णन गरेको पाइन्छ। पौष शुक्ल पक्षको पूर्णिमा तिथिदेखि 1 महिने श्री स्वस्तानी तथा माधव नारायण व्रत सुरु भइसकेको आज 12औं दिन। सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्तानी व्रत तथा महात्म्य अन्तर्गत श्री स्वस्तानी व्रत कथाको व्रत आरम्भ माघ 3 गते सुरु भएको हो। पौष शुक्ल पक्षको पूर्णिमा तिथि दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा 1 महिनासम्म श्री स्वस्तानी कथा वाचन तथा श्रवण गर्ने गर्दछन्। 1 महिनाभर व्रत कथाका 31 अध्यायहरू पाठ गरिन्छ। यो क्रम 1 महिनाभर निरन्तर गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत तथा कथाको समापन गरिन्छ। महिला पुरुष दुवैले समान रूपमा यो स्वस्तानी कथा श्रवण गर्ने गर्दछन्। श्री स्वस्तानी माताप्रति आस्था राख्नेहरूले महिनाभरि व्रत लिन्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्ने प्रचलन छ। स्वस्तानी व्रत र कथा प्रारम्भ भएपछि कतिपय परिवारमा शुद्ध सात्विक खाना ग्रहण गरेर पूर्ण शाकाहारी हुन्छन्। अष्टमातृका अर्थात् 8वटा देवीको बीचमा रहनुभएकी श्री स्वस्तानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। शुद्ध चित्त र सफा संकल्प लिएर भक्ति अनि श्रद्धाका साथ अर्चना गरे हरेक श्रद्धालु भक्तजनको मनोकांक्षा पूरा गर्ने देवी स्वस्तानीका 4वटा हातहरू रहेका छन्। ती हातहरूमा चक्र, त्रिशूल, तरवार अनि कमलको फूल रहेको बताइएको छ। वैदिक सनातन संस्कार धर्मसित मात्र नभई सभ्यताका क्रमसित पनि जोडिएको छ। अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्त धेरै महत्त्व रहेको छ। वैदिक सनातन संस्कारमा धेरै जसो पुराणहरू एक पात्रले अर्को पात्रलाई सूत्रधारका रूपमा सुनाएका हुन्छन्। श्री स्वस्तानी व्रत कथामा शिव भगवानका ज्येष्ठ सुपुत्र कुमारजी र अगस्त्यमुनि बीचको संवादको रूपमा रहेको छ। श्री स्वस्तानी कथा आराध्यदेव भगवान शिवको महिमा अनि दैविक क्रियाकलापमा वरपर घुमेको छ। यी पुराणको कथा श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाका दिन सुरु हुन्छन्। वैदिक सनातन परिवारमा साँझ या बिहान चोखो निदो हुँदै व्रत र पाठ गरिन्छ। व्रतको अघिल्लो दिन नै नङ केस काट्दै शुद्ध शुद्धमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला हुँदै कथा वाचन र श्रवण गर्दछन्। प्रसादका रूपमा चिनी, सक्खर, पोलेको सक्खरखण्ड, बदाम, सुन्तलाहरू रहन्छन्। सहरमा भन्दा गाउँघरमा श्री स्वस्तानी कथा वाचन र श्रवण अझै निकै प्रचलित छ। स्वस्तानी व्रतालुहरू काठमाडौँको साकोस्थित साली नदीमा तीर्थ स्नान गर्न जाने गर्दछन्। यो क्रम महिनाभर चलिरहन्छ। महिना दिनभरि साली नदीमा व्यापक घुइँचो लाग्ने गर्दछ। यो वर्ष कोरोना त्रासका कारणले तीर्थाटन र भिडभाडमा रोक लगाइएको छ। कथामा देवादिदेव श्री महादेव प्रमुख पात्रका रूपमा रहनु भएको छ। श्री स्वस्तानी व्रत कथामा उल्लेख भएका स्थानहरू नेपालमै रहेकाले पनि यो व्रत तथा कथाको महिमा नेपाली जनजीवनमा अत्यधिक रहेको पाइन्छ। स्वस्तानी व्रत समापनका अवसरमा नेपालका धेरै ठाउँमा मेला लाग्दछ। व्रतालुले घरमा विशेष पूजा अर्चना गर्दै रातभरि जागराम बस्ने चलन पनि रहेको छ। 1 महिनासम्म विधि विधानका साथ श्री स्वस्तानी व्रत गरेमा चिताएको अवश्य
उद्देश्य पूरा हुने विश्वास पनि रहेको छ। श्रीस्वस्थानी व्रतका अवसरमा काठमाडौँको शङ्करापुर अर्थात् साकुमा 1 महिनासम्म श्री माधव नारायण व्रत बस्ने तथा मेला लाग्ने परम्परा छ। यस व्रतमा महिला पुरुष दुवैको सहभागिता रहने गरेको भए पनि महिलाहरूको सहभागिता अत्यधिक रहने गरेको छ। यो व्रत निकै कठोर मानिन्छ। यस व्रतका लागि व्रतालुले साली नदी आसपासमै गएर 1 महिनासम्म बस्नुपर्ने नियम छ। नित्य बिहान भगवान माधव नारायणका साथमा साली नदीमा स्नान तथा विभिन्न तीर्थस्थलहरूको पैदल यात्रा तथा कल्पवास गर्ने नियम पनि रहेको छ। नित्य बिहान सामूहिक स्नान तथा मध्याह्नमा नित्य पूजा गरी नाङ्गो पाउ 1 महिनासम्म हिँड्नुपर्ने र साँझमा 1 छाक अन्न अलिनो पालुङ्गोको सागसँग मात्र लिनुपर्ने नियम छ। दिनभरि निर्जल व्रत बस्नुपर्ने हुन्छ। यसरी 1 महिनासम्म व्रत गरी अन्तमा माघ शुक्ल पूर्णिमाको रात्रिमा सामूहिक रूपमा अश्वमेध यज्ञका साथ व्रत समापन गर्ने नियम रहेको छ। माघ महिनाभर बिहानी पख चिसोको प्रवाह नगरी भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा बालकदेखि वृद्धसम्मले माधव नारायण मेलाको व्रत शुभारम्भ गरिसकेका छन्। नेपाल सम्बतको 8औं शताब्दीदेखि सुरु भएको 1 महिने माधव नारायण व्रत एवं मेला पौष शुक्ल पूर्णिमादेखि भक्तपुरमा सुरु भएको हो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना लाग्ने मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु गरिन्छ। साकुको साली नदीमा भन्दा पहिलेदेखि यो मेला र व्रत यहाँ सुरु भएको शिलालेख र अन्य ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले 1 महिनासम्म व्रत सुरु हुनु अघिल्लो दिनदेखि नै निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, अरूलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको उहाँको भनाइ रहेको छ। पौष शुक्ल पक्षको पूर्णिमा तिथिदेखि 1 महिने माघ महिनाभरि स्नान गर्न सम्भव नभए पनि पहिलो दिन अर्थात् पूर्णिमाको दिन मात्र श्रद्धाले स्नान गर्नाले स्वर्ग लोकको उत्तराधिकारी बन्न सकिन्छ भन्ने विश्वास छ। माघ स्नानको संकल्प र प्रारम्भ शास्त्र अनुसार पौष शुक्ल पूर्णिमाकै दिनबाट लिनु पर्दछ। स्नानपछि भगवान विष्णुको पूजा अर्चना गर्नु र सकेसम्म सात्विक अल्पाहार र 1 छाक मात्र भोजन गरी श्रद्धा र भक्तिपूर्वक व्रत बस्न सकिन्छ। माघ महिनामा दानको विशेष महत्व रहेको छ। दानमा तेल, गुड, घिउ र कम्बलको विशेषता मुख्य मानिएको छ। माघ महिनामा पवित्र नदीहरूमा स्नान गर्नाले विशेष ऊर्जाको प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै शास्त्र र पुराणहरूमा वर्णन गरिएको छ कि माघ महिनामा स्नान, दान, धर्म, पुण्य, पूजा र अर्चना भक्तिपूर्वक गर्नाले सम्पूर्ण प्रकारको सुख मिल्ने र अन्त्यमा भगवान नारायणलाई प्राप्त गर्न सकिन्छ भन्ने सनातनप्रति विश्वास राख्नेहरूको विश्वास छ। इलाम जिल्लामा 18वटा जलविद्युत आयोजना पूरा भइसकेका छन्। इलामको माई, जोगमाई र पुवामाईमा निर्माण भएका 18वटा विद्युत आयोजनाबाट 140 मेगावाट विद्युत उत्पादन क्षमता पुगिसकेको छ। इलामको इलाम नगरपालिका र माई जोगमाई गाउँपालिकाको बीचमा निर्माण भएको सामलिङ हाइड्रो पावर कम्पनीले 9.51 मेगावाटको माईबेनी जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालिसकेको छ। सामलिङ हाइड्रो पावर कम्पनीले उत्पादन थालेसँगै जिल्लामा 18वटा जलविद्युत आयोजना निर्माण भएका छन्। इलामको माई खोलामा मात्र 10वटा भन्दा बढी आयोजना निर्माण भएका छन् भने पुवा खोला, जोगमाई, सिद्धि खोला गरी जम्मा 18वटा जलविद्युत आयोजना निर्माण भएका हुन्। अहिले अस्ति हामीले सरस्वती माथि प्रशासन कार्यालयमा बसेर विद्युत हाइड्रो पावर कति के भएछ इलाममा भनेर आन्दोलन गर्दाखेरि लगभग 18वटा जति प्रोजेक्ट चाहिँ बनाएको रहेछ। टोटल 140 मेगावाट जस्तो लाग्छ मलाई इलाममा होइन। अब हाराहारी अहिलेको जेनरल ट्रेनको रेट चाहिँ लगभग 19-20 करोड नै हिसाब गर्ने हो भने लगभग ठुलै अमाउन्टको पैसा चाहिँ इन्भेस्ट भएको छ इलाममा। जिल्लामा उत्पादन भएको विद्युत केन्द्र प्रसारणमा पुर्याउन इलाम नगरपालिका 10 गोदकको राजधुवाली सब स्टेशनमा पुर्याइएको छ। पछिल्लो समय निर्माण भएका आयोजनामा सम्पूर्ण सिस्टम इन्स्टल भएको र स्काडा सिस्टमबाट प्यारामिटरको कन्ट्रोल गर्न सकिने नयाँ प्रविधि रहेका छन्। र यसले चाहिँ तपाईँको चाहिँ जतिपय कुराहरू हामी प्लान्टमा जतिपय इक्विपमेन्टहरू इन्स्टल भएको छ त्यो फुल्ली अटोमेसनमा हुन्छ र यो स्काडा भन्ने चाहिँ हाम्रो गभर्नर सिस्टम हुन्छ। त्यो स्काडाबाट चाहिँ यो खालको कम्प्युटराइज त्यहीँबाट कम्प्युटरमा बसेर हामी त्यसको चाहिँ प्यारामिटरहरू हामीले चाहिँ तपाईँको आफ्नो अनुसारले हामी कन्ट्रोल गर्न सक्छौँ।
र अब आवश्यकता अनुसार त्यसको पावर बढाउने घटाउने लगायत अब त्यहाँ कस्तो फल्टहरू आएको छ भन्ने कुराहरू हामी कम्प्युटरमा बसेर यसको अपरेसनहरू पुरै कन्ट्रोल गर्न सक्छौँ। इलामसहित 5 थर र ताप्लेजुङमा निर्मित आयोजनाबाट उत्पादित विद्युत काबेली करिडोर मार्फत केन्द्रीय राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। 2058 सालमा विद्युत प्राधिकरण माथलको पुवा खोला हाइड्रो पावर 6.2 मेगावाटको विद्युत उत्पादन थालेपछि जिल्लामा निजी क्षेत्रबाट यति धेरै आयोजना सम्पन्न भएका हुन्। रन अफ द रिभरको आधारमा यहाँ निर्मित आयोजनाले बर्खायाममा क्षमता अनुसार नै विद्युत उत्पादन गरे पनि हिउँदयाममा न्यून मात्र विद्युत उत्पादन गर्ने गरेका छन्। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ, जसमध्ये पुरुषको सङ्ख्या 1,42,91,311 जना र महिलाको सङ्ख्या 1,49,01,169 रहेको तथ्याङ्क विभागले जनाएको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा बसोबास गर्ने परिवारको सङ्ख्या 67,61,059 रहेको छ भने ती परिवारहरू 56,43,945 वटा घरमा बसेको देखिन्छ। त्यसै गरी प्रति परिवार 4.32 जना सदस्य रहेको देखिएको जनाइएको छ। सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा रहेको छ। मध्य प्रदेशमा 61,26,288 जना रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889 जना रहेको छ। 77 वटा जिल्लाबाट मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङ जिल्लाको जनसङ्ख्या 5,645 रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं जिल्लामा रहेका छन् भने कम जनसङ्ख्या भएका जिल्लाहरूमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा परेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज नगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेको तथ्याङ्क विभागले जनाएको छ। धेरै जनसङ्ख्या भएको काठमाडौँ नगरपालिकाको जनसङ्ख्या 8,65,906 रहेको छ भने कम जनसङ्ख्या भएको ठुलीभेरी नगरपालिकामा 10,187 रहेको छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14 वटा रहेका छन् भने 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 39 वटा रहेका छन्। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ गाउँपालिकामा 70,315 जना र सबैभन्दा कम जनसङ्ख्या भएको नार्पाभूमि गाउँपालिकामा 442 जना रहेका छन्। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 15 वटा रहेको छ। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर पुगेको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्तिला एकादशी आज। माघकृष्ण एकादशी, तिला एकादशी आदि विभिन्न नामले जानिने तिलले स्नान गर्ने यस एकादशीमा तिलको लेपन लगाउने, तिलको हवन गर्ने, तिलले पितृ तर्पण गर्ने, तिलको भोजन गर्ने र तिल दान गरिने। सर्तिला एकादशीको व्रत बस्नाले व्रतका क्रममा जति दाना तिलको प्रयोग गर्दछन् त्यति नै वर्ष स्वर्गमा बास हुने धार्मिक विश्वास। यसलाई धार्मिक र आध्यात्मिक दुवै हिसाबले महत्त्वपूर्ण मानिनुका साथै सनातन सभ्यतामा तिललाई पवित्र रूपमा लिइने। यस दिन तिल दान गर्नु र भगवान विष्णुको नाम लिनु धेरै महत्त्वपूर्ण रहेको। सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्तानी व्रत तथा महात्म्य अन्तर्गत श्री स्वस्तानी व्रत कथाको व्रतारम्भ पौष शुक्ल पक्षको पूर्णिमा तिथिदेखि 1 महिना श्री स्वस्तानी व्रत तथा माधव नारायण व्रत सुरु भएको आज 12औं दिन।
पौष शुक्ल पक्षको पूर्णिमा तिथिका दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा 1 महिनासम्म श्री स्वस्तानी कथा वाचन तथा श्रवण गर्ने। 1 महिनाभर व्रत कथाका 31 अध्यायहरूको पाठ गरिने। वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा 1 महिनासम्म श्री स्वस्तानी कथा वाचन तथा श्रवण गर्ने परम्परा। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भइसकेको। नेपाल सम्वतको 8औं शताब्दीदेखि सुरु भएको 1 महिने माधव नारायण व्रत एवं मेला पौष शुक्ल पूर्णिमादेखि भक्तपुरमा सुरु भएको। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना लाग्ने मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु गरिने परम्परा। साखुको साली नदीमा भन्दा पहिलेदेखि यो मेला र व्रत यहाँ सुरु भएको शिलालेख र अन्य ग्रन्थमा उल्लेख गरिएको पाइने। इलाम जिल्लामा 18वटा जलविद्युत आयोजना पूरा भइसकेको। इलामको माई, जोगमाई र पूर्व माईमा निर्माण भएका 18वटा विद्युत आयोजनाबाट 140 मेगावाट विद्युत उत्पादन क्षमता पुग्दै इलामको नगरपालिका र माईजोगमाई गाउँपालिकाको बीचमा निर्माण भएको सामलिङ हाइड्रो पावर कम्पनीले 9.51 मेगावाटको माईबेनी जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालिसकेको र 77वटै जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको र सबैभन्दा कम जनसङ्ख्या मनाङमा। 2078 सालको कुल जनसङ्ख्यामा शहरी जनसङ्ख्या 66.08% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको। सङ्घीय संरचनापछि स्थानीय तहलाई शहरीकरण र ग्रामीण क्षेत्र अनुसार वर्गीकरण गरेर 2068 सालको जनसङ्ख्यालाई समायोजन गर्दै शहरी जनसङ्ख्या 63.19% र ग्रामीण जनसङ्ख्या 36.81% रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।